नमस्कार प्राइम समाचारमा स्वागत छ म प्रनिसा लक्ष्मी अधिकारी सुरु गरौ अहिले सम्मका प्रमुख समाचारबाट आन्दोलनरत लघुवित्त वित्तीय सस्ता पीडित संघर्ष समिति संघको वार्ता सहमति नजिक आज बिहान एघार बजे फेरि वार्ता पीडितहरू सकारात्मक संघीय सांसद अन्तर्गत दुवै सदनको बैठक बस्दै सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक टेबलको कार्यसूची सरकारको नीति तथा कार्यक्रमको मस्यौदा आज अन्तिम रूप पाउँदै द्वारा मस्यौदा आज प्रधानमन्त्रीलाई बुझाउने तयारी रुसमा आजदेखि राष्ट्रपति निर्वाचन एकात्तर वर्षीय पुटिन पाँचौं कार्यकालका लागि चुनाव लड्दै निर्वाचनलाई रुस युक्रेन युद्धको जनमत संग्रहको रूपमा हेरिँदै र नेपाल र मलेसिया बीचको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल खेल आज हुँदै अनाधिकृत व्यक्ति विदेश भ्रमणमा बसाएको बारेमा राखेकोले सोध्यो चौबिस घन्टे स्पष्टीकरण प्राइम समाचार अब विस्तारमा अर्थ मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसालको नेतृत्वमा गठित वार्ता समितिले आन्दोलनरत लघवित वित्तीय संस्था पीडितहरूसँग हिजो छलफल गरेको र आज बिहान एघार बजे फेरि छलफल हुँदैछ आन्दोलनरत लघुवित वित्तीय संस्था पीडित सङ्घर्ष समितिसँगको वार्ता सहमति नजिक पुगेको अर्थमन्त्री वर्षमान पुनको निजी सचिवालयले जनाएको छ पीडितका माग सम्बोधनका लागि नेपाल राष्ट्र बैंक लगायत निकायबाट अहिलेसम्म भएका पहल र सम्बोधन गर्न सकिने जायज मागबारे छलफलपछि दुवै पक्ष सहमति नजिक पुगेका छन् राष्ट्र ब्याङ्कको नियमनभित्र रहेका लघुवित्त संस्थाहरूले तोकिएको भन्दा बढी ब्याज र सेवा शुल्क नपाउने व्यवस्था कडाईका साथ लागू भइरहेको जानकारी पनि राष्ट्र ब्याङ्कले गराएको छ कर्जाको पुनर्संरचना पुनर्तालिकीकरण लगायतका विषयमा पनि छलफल भएको छ नियामक नेपाल राष्ट्र ब्याङ्कको नीति तथा निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूमाथि छानबिन गरी कार्यवाहीको दायरामा ल्याउनुपर्ने माग पीडितहरूले उठाउँदै आएका छन् सदनका दुवै संसदका दुवै सदनको बैठक आज बस्दैछ प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक बस्न लागेको हो प्रतिनिधि सभाको बैठक बिहान एघार बजे बस्नेछ भने राष्ट्रिय सभाको बैठक पनि सभा एघार बजे बोलाइएको छ बैठकमा प्रतिनिधि सभाबाट उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यवसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गर्ने कार्य सूची रहेको छ उप प्रधान तथा मन्त्री रवि लामी छानेले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक दुई हजार असी माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूचीमा उल्लेख छ त्यस्तै राष्ट्रिय सभामा बैठकमा अर्थमन्त्री वर्षमान पुलले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक दुई हजार असीमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ त्यसै गरी दुवै सदनमा आर्थिक वर्ष दुई हजार एक्कासी बयासीका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिक प्राथमिकतामाथि छलफल जारी रहने संघीय संसद सचिवालयले जनाएको छ नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक आज बस्ने भएको छ बैठक बिहान एघार बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुरू हुनेछ बैठकमा पदाधिकारी र केन्द्रीय नेताहरूको कार्य विभाजन पार्टीको विधान पार्टीले सञ्चालन गर्ने हिमाल पहाड़ तराई अभियानको तयारी लगायतका विभिन्न विषयमा छलफल हुनेछ सा। साथै आगामी वैशाख पन्ध्र गते हुने उपनिर्वाचन नयाँ सत्ता गठबन्धन बनेपछि राजनीतिक परिस्थिति लगायतका केही समसामयिक विषयमा पनि छलफल हुने बताइएको छ यस अघि माओवादीले फागुन अठाइस गतिलाई बोलाएको स्थायी समिति बैठक विशेष अदालतबाट हुने विशेष प्रकृतिको मुद्दाहरूको सुनवाई अबदेखि लाइभ अर्थात् प्रत्यक्ष प्रसारण गर्ने तयारी गरिएको छ भ्रष्टाचार गैर कानुनी सम्पत्ति आर्जन सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाको सुनवाई गर्ने विशेष अदालतले आफ्नो सुनवाईलाई प्रत्यक्ष प्रसारण गर्ने तयारी गरेको हो प्रत्यक्ष प्रसारणको लागि सर्वोच्च अदालतबाट अनुमति पाइसकेको र केही दिनमै प्रत्यक्ष प्रसारणको सुरुवात गर्ने तयारी भइरहेको विशेष अदालतका अध्यक्ष देवनारायण कुवरले जानकारी दिए जुन हाई प्रोफाइल अथवा धेरै मिडिया कभरेज भएका केसहरूमा पब्लिकले हजुरहरूले सबैले आफ्नो आफ्नो अफिसबाट पनि हेर्न सक्ने स्थिति त्यो लाइभ स्ट्रिमिङको लागि पनि सुप्रिम कोर्टसँग अनुमति लिएर त्यो गर्ने प्लानमा हामी छौँ त्यो टेक्नोलोजी जडान भएपछि अर्को हाम्रो चाहिँ भर्चुअल हियरिङ पनि त्यो सतहत्तरै जिल्लाबाट कुनै पक्षले मेरै जिल्लाको कानुन व्यवसायलाई मलाई यहीँबाट बहस गराउन चाहन्छु भन्नुहुन्छ भने उहाँले गर्न सक्ने इभन सरकारी वकिल यहीँ लोकल कानुन व्यवसायहरू पनि अदालतसम्म आइपुग्नलाई टाइमिङको पनि यहाँ समस्या हुन्छ बाटो क्रस लगायतको आफ्नै फर्मबाट चाहिँ बस गर्छु भन् भन्नुहुन्छ भने हामी त्यो रेगुलेसन पनि बनाएर बाह्रसँग सह सहमति गरेर स्टेक होल्डर्सको सहमतिमा त्यो फेसिलिटी पनि हामी गर्ने पक्षमा छ त्यस्तै न्यायमा सहज पहुँचका लागि भर्चुअल विदेशी देश विदेशबाट बकपत्र र तारिख लिने व्यवस्थालाई समेत थप प्रभावकारी बनाउने तयारीमा जुटेको छ विशेष अदालतमा चैत दोस्रो सातादेखि शुक्रबारका दिन इजलास नबस्ने भएको छ फैसला लेखनलाई समय दिन नसकिएको भन्दै तत्कालका लागि आइतबारदेखि बिहिबारसम्म मात्रै इजलास बस्ने र शुक्रबारका दिन फैसला लेखनका लागि समय दिने तयारी गरिएको छ आगामी साताको शुक्रबार एउटा इजलास बस्छ र चैत दोस्रो साताबाट शुक्रबार कुनै पनि इजलास नबस्ने बताइएको छ सरकारको नीति तथा कार्यक्रमको मस्यौदा तयार पार्न गठित कार्यदलले आज त्यसलाई अन्तिम रूप दिँदैछ अन्तिम रूप दिएपछि आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउने तयारी छ त्यसका लागि आज बिहान नौ बजेबाट कार्यदलको बैठक अर्थ मन्त्रालयमा बसिरहेको छ नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल संयोजकत्वको कार्यदलको बैठक बिहिबार पनि बसेको थियो सो बैठकपछि कार्यदल सदस्यहरूले नीति तथा कार्यक्रमलाई शुक्रबार अन्तिम रूप दिने बताएका थिए कार्यदलका एक सदस्य एवं एकीकृत समाजवादीका नेता प्रमेश हमालले ने। बिहिबारको बैठकमा कार्यदलको मस्यौदाको ड्राफ्ट सदस्यहरूलाई अध्ययनका लागि वितरण गरिएको र शुक्रबार थप सुझाव सहित अन्तिम रूप दिने बताएका छन् त्यसपछि शीर्ष तहमा पेश हुने र उनीहरूको निर्देशन अनुसार आवश्यक संशोधन हुन सक्ने नेताहरूको भनाइ छ सरकारको नीति तथा कार्यक्रमको मस्यौदा तयार पार्न गत फागुन सत्ताइस गते सत्ता गठबन्धनका दलहरूले दस सदस्यीय कार्यदल गठन गरेका थिए कार्यदलमा नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी जनता समाजवादी पार्टी र एकीकृत समाजवादीबाट दुई दुईजना सदस्यहरू रहेका छन् कम्युनिस्ट पार्टीको सत्ता भएको चीनले नेपालका वामपन्थी शक्तिहरूप्रति सदा सहायता मात्र देखाएको छैन सरकार फेरबदलमा समेत भूमिका खेलेको आरोप लाग्ने गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन एक्काइस गते काङ्ग्रेससँगको गठबन्धन भत्काउनुमा पनि चीनको दबाव र भूमिका रहेको बताइएको छ परराष्ट्र मामिलाका जानकारहरूले भने नेपालको सन्तुलित विदेश नीति नहुँदा हस्तक्षेप हुने गरेको बताउने गरेका छन् नेपालको आन्तरिक राजनीतिमा दुई छिमेकी मुलुक उत्तरको चीन र दक्षिणको भारतले बेला बेलामा हस्तक्षेप गर्ने गरेको चर्चा चल्ने गरेको छ प्रधानमन्त्री प्रचण्डले फागुन एक्काइस गते काङ्ग्रेससँगको गठबन्धन भत्काउन र एमाले सहितको गठबन्धन बनाउन छिमेकी चीनले दबाव र भूमिका खेलेको बताइएको छ प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोड्नु तोड्नुअघि नेपालस्थित चिनिया राजदूत छन सोङको सक्रियता बढेको थियो प्रधानमन्त्री प्रचण्डले एमाले सहितको गठबन्धन बनाएपछि चिनिया कम्युनिस्ट पार्टीका उपमन्त्री सुन हाई एनले नेपालको विकसित राजनीतिक घटनाक्रमका बारेमा बेजिङमा नेपाली राजदूत विष्णु पुकार श्रेष्ठसँग छलफल नै गरेका थिए अमेरिकी परियोजना एमसिसी नेपालले कार्यान्वयनमा ल्याएपछि असन्तुष्ट चीनले आफ्नो बिआरआई परियोजना कार्यान्वयनमा ल्याउन नेपाललाई दबाव दिइरहेको छ तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले ऋणमा नभई अनुदानमा मात्र बिआरआई कार्यान्वयन गर्न सकिने अडान लिएपछि चीनले वामपन्थीहरूको बाहुल्यता भएको सरकार भए मात्र बिआरआई कार्यान्वयनमा जाने अनुमानका साथ भूमिका खेलेको भन्नेहरू पनि छन् यसकै परिणामस्वरूप प्रचण्डले एमाले सहितको वामपन्थीहरूको बाहुल्यता भएको सरकार बनाउन चीनले भूमिका खेलेको बताइएको छ इन्डिया सक्रिय हुने चीन आ, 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 अमेरिका सक्रिय हुने चिन निष्क्रिय भएर बस्छ त विश्वका प्रमुख शक्तिहरू सबै यहाँ सक्रिय भएका छन् अब नेपालले द्विपक्षीय सम्बन्ध अमेरिकासँग इन्डियासँग चाइनासँग युएसँग सबैसँग राम्रो गर्नुपर्ने जापानसँग तर चाहिँ नि सैनिक गठबन्धनमा एक अर्काको विरुद्ध नेपाललाई फुटबल मैदान बनाउनु नहुने यसैले सक्रियता स्वाभाविक रूपले छ त्यसो त चिनले नेपालमा हस्तक्षेप गर्नुमा यहाँका दलहरूकै कमजोरी रहेको छ दलहरू दलहरूबीचको विवाद र झगडाले विदेशी हस्तक्षेप सहज त भएको छ नै सन्तुलित विदेश नीतिको समेत अभावमा शक्ति राष्ट्रले चलखेल गर्ने गरेका छन् यहाँको गतिविधिहरू चाइनिजहरूको गतिविधि हेर्दा हेर्दाखेरि उनीहरू स्वाभाविक रूपले सबै कम्युनिस्टहरू एकजुट भएको हेर्न चाहन्छन् यहाँ आएर भेट्ने दाजदूतले भेट्ने टेलिगेसन आइरहने गइरहने अहिले चाइनाको धेरै खोलाङ खोलै जस्तै छ त्यस कारणले यसलाई अस्वभाव के भन्ने अब हाम्रो घर बलियो हाम्रो पार्ने हो चाइनिजले भारतले अमेरिकाले फलानले गर्यो भन्दा पनि आफ्नो घर आफूले बलियो पार्ने हो उनीहरूले गर्छन् उनीहरूको त्यो हुन्छ स्वाभाविक हुन्छ त्यसलाई कति हामी दृढताका साथ तिनीहरूलाई ह्यान्डल गर्छौँ त्यो ठुलो कुरा नेपालको आन्तरिक राजनीतिमा चिनको चासोकै कारण गत पुष उन्नाइस गते भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपालको भ्रमण गरेर स्वदेश फर्कन नपाउँदै चिनले चिनिया कम्युनिस्ट पार्टीका युनान प्रान्तका डेपुटी सेक्रेटरी सी युगाङको नेतृत्वमा नेपाल भ्रमण गराएको थियो यसको लगत्तै पछिल्लो पटक चिनिया कम्युनिस्ट पार्टी सिपिसीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायन नेतृत्वको टोली नेपाल भ्रमणमा आएको थियो नेपाल भ्रमणमा आएका सबै चिनिया टोलीले वामपन्थीहरू एकता गर्न वा वामपन्थीहरूको बाहुल्यता भएको सरकार बनाउन दबाब दिने गरेको बताएको छ यो वर्ष मात्र आधा दर्जनभन्दा बढी चिनिया अधिकारीहरूले नेपालको भ्रमण गरिसकेका छन् प्राइम समाचार जारी छ हामी आउँछौँ संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाका सर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता भएको छ विधेयकमा विरोधका सूचना राखे पनि अस्वीकृत भएको छ विधेयकमा निजामती कर्मचारीलाई श्रेणीगत तहबाट तहगत प्रणालीमा लगिने प्रस्ताव गरिएको छ संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाका सर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभामा फागुन एक्काइस गति दर्ता भएको थियो सोही विधेयक पेश भएको छ बसेको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले उक्त विधेयक पेश गरेका हुन् त्यसअघि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विधेयकमाथि विरोधको सूचना राखेका थिए त्यस क्रममा उनले विधेयकमा आफूले देखेका त्रुटिबारे ध्यानकर्षण गराएका थिए कर्मचारीको हातमा फाइल छ नपाउने

सेवा शर्त र सुविधा सम्बन्धी कानुनलाई सङ्घीयता अनुरूप सञ्चालन व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको छ सांसद श्रेष्ठले राखेको विरोधको सूचना अस्वीकृत भएपछि विधेयकको सम्बन्धमा सैद्धान्तिक छलफल प्रारम्भ भएको छ विरोधको सूचना दिनुहुने माननीय श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सङ्घीय निजामती सेवा विधेयक दुई हजार असीलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु छलफलका क्रममा सांसदहरूले विभिन्न सुझावहरू दिएका छन् विधेयकमा निजामती कर्मचारीहरू राजनैतिक क्रियाकलापमा संलग्न हुन नपाउने सरकारको आलोचना गर्न नपाउने सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न नपाउने लगायत प्रतिबन्धात्मक व्यवस्था गरिएको छ त्यसै गरी निजामती कर्मचारीले सरकारको पूर्व स्वीकृति नलिई आफूले वा आफ्नो परिवारको कुनै सदस्यद्वारा कुनै व्यक्तिबाट कुनै पनि प्रकारको दान दातव्य कोसेली उपहार स्वीकार गर्न वा चन्दा माग्न पाउने छैनन् विधेयकमा निजामती कर्मचारीलाई श्रेणीगतबाट तहगत प्रणालीमा लगिने प्रस्ताव गरिएको छ साथै आवास सुविधा सरकारी सुविधा विशेष आर्थिक सुविधा तथा स्वास्थ्य बीमा योजना लगायत व्यवस्था प्रस्ताव गरिएको छ विधेयकको व्यवस्था अनुसार निजामती कर्मचारीले साठी वर्ष उमेर पूरा भएपछि अनिवार्य अवकाश पाउनेछन् विधिवान निजामती ऐनमा कर्मचारीको उमेर हद अन्ठाउन्न वर्ष रहेको छ निवृत्ति भरण पाउने र उमेरको हद पचपन्न वर्ष पुरा भएका निजामती कर्मचारीले यसरी स्वैच्छिक अवकाश लिने कर्मचारीको साठी वर्ष उमेर ननाग्ने गरी बढीमा पाँच वर्षसम्म सेवा अवधि थप गरी निवृत्ति भरणका लागि जम्मा सेवा अवधि कायम गरिने विधेयकमा उल्लेख गरिएको छ आन्दोलनरत लघुवित्त वित्तीय संस्था पीडित सङ्घर्ष समितिसँगको वार्ता सहमति नजिक आज बिहान एघार बजे फेरि वार्ता पीडितहरू सकारात्मक संघीय संसद अन्तर्गत दुवै सदनको बैठक बस्दै सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक विधेयकको कार्यसूची सरकारको नीति तथा कार्यक्रमको मस्यौदा आज अन्तिम रूप पाउँदै कार्यदलद्वारा मस्यौदा आज प्रधानमन्त्रीलाई बुझाउने तयारी रुसमा आजदेखि राष्ट्रपति निर्वाचन एकहत्तर वर्षीय पुटिन पाँचौ कार्यकालका लागि चुनाव लड्दै निर्वाचनलाई रुस युक्रेन युद्धको जनमत रूप रूपमा हेरिँदै